दर्शक भी नमस्कार एग्रो चिरन में हजुरहरुलाई स्वागत छ र मैले हजुरहरुलाई यो साग लाउने तरिका यही बीच में मैले भेन्टा पनि रोपेको थिएँ र यहाँ साग पनि रोपेको थिएँ र मैले साग रोप्दाखेरि के भनेको थिएँ अनि हामीले लगभग एकदम कम लगानीमा हामीले साग उत्पादन गर्न सकिन्छ भनेर मैले चाहिँ हजुरहरुलाई बताएको थिएँ त्यो बेला मैले भनेको थिएँ तपाईँको चाहिँ हर्बिसाइड हुन्छ हाम्रो झार मार्ने औषधि मैले यसमा ढिलो झार मार्ने औषधि प्रयोग गरेको थिएँ जहाँ यहाँ सागहरू तपाईँहरू देख्नुभएको छ यसमा मैले ढिलो झार मार्ने औषधि प्रयोग गरेर यो छेउछाउमा मैले चाहिँ अब एक लाइनमा चाहिँ मैले भिन्डी लगाएको थिएँ लाइन लाइनमा र त्यसको बिचमा मैले रायो सागलाई फालिदिएको थिएँ र त्यति बेला पनि मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएर यहाँ अपलोड गरेको थिएँ यसरी हामीले जोतेर हामीले विभिन्न किसिमको दुःख गरेर अनेक तरिका लगाउँछौँ त्यति गर्दा पनि हाम्रो रायो सागहरू त्यति राम्रो आउँदैन तर हामीले यस्तो सर्टकट तरिकाले चाहिँ गऱ्यौँ भने हामीले अति कम लगानीमा हाम्रो यसरी रायो सागहरू उत्पादन हुन्छ म तपाईँहरूलाई यो रायो साग को सम्पूर्ण दृश्यहरू सम्पूर्ण देखाउँछु यो बारीमा हजुरहरूले रायो साग देख्नुभएको छ यो बारीमा अहिले यहाँ तपाईँहरूले साथमा भेन्टा पनि देख्नुभएको छ यो भेन्टा भर्खरै सर्दैछ र बिचमा तपाईँको रायो सागहरू छ र मैले योभन्दा पहिला यो बारीमा एकदम ठुलो चाहिँ झार थियो त्यो उताको बारीमा तपाईँले त्यो मकैको डाँठ भएको जस्तो बारीमा र जस्तो किसिमको अहिले झार देख्नुभएको छ उतापट्टितिर चाहिँ झार अलिकति सुकेको छ त्यो झार पहिला हरियो थियो त्यस्तै किसिमको यहाँ चाहिँ झार थियो होइन यो बारीमा पनि त्यस्तै किसिमको झार थियो त्यो बेला हामीले चाहिँ के गर्यौँ र यसमा ढिलो झार मर्ने औषधि प्रयोग गऱ्यौँ र यो झार चाहिँ अब फेरि नयाँ पलाएको हो जब हामीले यो झार मरिसक्यो जुन अहिलेको यो झारहरू छ त्यो चाहिँ नयाँ पलाएको हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ रायो साग हामीले यसरी चाहिँ उत्पादन गरेका छौँ यसरी रायो साग उत्पादन भएको छ तर यो रायो साग यो धेरै पहिला उत्पादन हुन्थ्यो तपाईँको भदौमै उत्पादन हुन्थ्यो त्यति बेला के भइदियो भने एकदम वर्षमा अति पानी आइदियो त्यो पानीको कारणले फेरि हामीले दोस्रो पटक रायो सागलाई छर्यौँ होइन यसरी हामीले रायो साग उत्पादन गऱ्यौँ र रायो साग हाम्रो अझै के हुन्थ्यो भन्दाखेरि त तपाईँको दर्शक हामीले एकचोटि झार मारिसकेपछि यहाँको आसपासको दृश्य कस्तो हुन्थ्यो भन्दा यस्तो हुन्थ्यो यहाँ यहाँ तपाईँले देख्नुभएको छ यहाँ चाहिँ वरिपरि अहिले के छ कति पनि झार अर्को उम्रिन पाएको छैन होइन अनि त्यो बिचमै हाम्रो यो साग आइसक्थ्यो तर हाम्रो के भइदियो त्यति बेला बेसकरी पानी आइदियो छरेको रायो सागको चाहिँ बिउहरू एकचोटि कुवाइदियो लगभग एकपटकमा चाहिँ के गरिदियो त्यसले हाम्रो कुवाइदिएको छ त्यो फेरि यो त्यो अर्को पटक आयो र त्यति बेला चाहिँ हाम्रो के हुन्थ्यो भने जब रायो साग यसरी पलाइहाल्थ्यो तब आसपास यसले के गर्थ्यो झार आउनलाई दिन्थेन र त्यसले गर्दाखेरि हामीलाई एकदमै फाइदा हुन्थ्यो एकपटक पनि नगोडिकन हामी रायो साग चाहिँ बेचिराख्न पाउँथ्यौँ तर अब थोरै झार आइदिएको हुँदा हामीलाई अलिकति टिप्दाखेरि थोरै समस्या आउँछ तर हामी यो झारलाई चाहिँ एउटा दुइटा खेताला हालेर फाल्छौँ तर यो एउटा दुइटा खेताला हालेर पनि हामीलाई खासै खर्च गर्नुपर्ने थिएन त्यही भएर हामीले यो जुक्ति लगाउँछौँ अब तपाईँहरूलाई देख्न सक्नुहुन्छ बराबरी सम्पूर्ण रायो साग छ लगभग एक बिघा जति मसँग यहाँ रायो साग छ र कसैले यो चितवन आसपासमा यो भिडियो हेर्दै हुनुहुन्छ र अथवा कोही चाहिँ पोखरा काठमाडौँतिर चाहिँ तरकारीहरू पठाउने क्रममा हुनुहुन्छ भने पनि मसित एक बिघामा रायोको सागहरू अब निस्केको छ यति बेला यो दसैँको यो भोलिपल्ट हो र निस्केको छ र तपाईँहरूले अबबाट कन्टिन्यू चाहिँ मसँग सम्पर्क गरेर मेरो नम्बर 98462917 चिरञ्जीवी ढकाल हुनु यो मार्फा चौरा तातको रायोको साग हो र यसरी तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर यो चितवनको चनौली आसपास यो पावर हाउस नजिकै वडा कार्यालय 18 आसपासमा मसँग रायोको साग छ र तपाईँहरूले यो पनि आएर किन्न सक्नुहुन्छ जो यो आसपास तपाईँहरू हुनुहुन्छ यति गर्दै हुनुहुन्छ भने यसरी हामीले रायो साग उत्पादन गरेका छौँ र यसलाई अब यो बिचको जुन बाक्लो भएको छ यसको कोही बिरुवाहरू हामीले अन्त सार्छौँ र कोही चाहिँ अब हामीले यसैमा बिराएर यसलाई ठिक्क गोडमेल गर्छौँ अब हामीले लगभग यो बेच्न थालेको 15 दिन जति हाम्रो भइसक्यो यसरी हामीले मैले चाहिँ हाम्रो दर्शक बिनलाई जो कृषि गरिराख्नु भएको छ जो चाहिँ आफ्नो एउटा यो साग कसरी रोप्ने होला कसरी चाहिँ एकदम लो लगानीमा काम गरेर पैसा कमाउने होला भन्ने जसलाई चाहिँ ऊ हुन्छ उहाँहरूको लागि यो एउटा वरदान स्वरूप हो भनेर मैले यो प्रमाणसहित हजुरहरूलाई देखाएको छु योभन्दा पहिला मैले यो साग एकदम ठुल्ठुलो झार बल्ल मरण लगाएको झारमा छैराखेको थिएँ र यसरी चाहिँ हामीले तोरी यो फापर यस्ता यी गाउँछौँ यस्तरी चाहिँ हामीले गर्न सकिन्छ तर हामी
अब त्यसमा चाहिँ एक दुईचोटि तपाईँहरूलाई अनुभव हुनुपर्छ कति बेला कुन खेती कसरी गर्दाखेरि हुन्छ भनेर अनुभव चाहिँ हुनुपर्छ। यसरी रायो साग गइन्छ, बिचमा हाम्रो घन्टा छ, फेरि हाम्रो बिचमा चाहिँ फेरि एक लाइन खुर्सानी जान्छ, साग जाँदै जान्छ, बिचमा हामीले फेरि एक लाइन सबै यो बारीभरि चाहिँ खुर्सानी लगाउँदैछ। यसरी हामीले घुसुवा बाली खेती गरिएन भने हामीलाई घाटा हुन्छ। र यता पनि हामीसँग पारिश्रम रायोको साग छ, हामीले यसरी यी चाहिँ रायोको सागहरू पनि यसरी टिपेका छौँ, हाम्रो अर्डर आइरहेको छ। आज पनि हाम्रो 200 मुठाको लगभग अर्डर छ, हजुरहरू पनि हामीसित अर्डर गर्न सक्नुहुन्छ। यसरी हामीले रायोको सागको मुठा मजासँग यस्तो गरेका छौँ, यसलाई हामीले 30-25 अब अलि ठुलो चाहिँ नि 35 र आफै टिपे 20 यसरी हामीले चाहिँ यहाँ होलसेलमा बेचिराखेका छौँ। र हजुरहरू फुडकरमा आउँदाखेरि पनि यदि यहीँ आउनुहुन्छ भने हामी अहिले 25-30 रुपियाँ मुठो दिन सक्छौँ। यो साइडमा हामीले चाहिँ नि काउलीहरू रोपेका छौँ। अब दर्शकबिन, हामीले यो बारीमा चाहिँ काउली बुढो काउली बन्दा चाहिँ रेडी बनाएका छौँ र मोटर कुसा पनि केही लाउने तयारीमा छौँ र यसलाई हामीले जोतखन गरिन्छ अथवा यसलाई अब आगो लगायो भने आगो लगाइन्छ र यसलाई फेरि यसमा चाहिँ हामीले अर्को खेती वा यहाँ ठिक्क लाउनु चाहिँ अब एक दुई दिनमा हामीले लगाइहालिन्छ। यो आजको भिडियो चाहिँ मैले बनाउनुको तात्पर्य यसरी हामीले गरेका खेतीहरू लगातार चाहिँ सफल हुन्छन् तिनलाई चाहिँ हामीले यो चाहिँ तरिकाले हामीले गरिराख्नुपर्छ भनेर चाहिँ मैले बताउनु खोजेको हो। जुन चाहिँ अब हजुरहरूले मेरो आइडियाहरू हेरिराख्नु भएको थियो र कतिलाई यो पत्यार पनि लगाएको थिएन होला, यस्तै कहाँ हुन्छ यसरी हामी कति गर्दा हुँदैन भनेर चाहिँ जिज्ञासा राख्नुहुन्छ। तर यसरी पनि हामीले चाहिँ टेक्निक पुऱ्याएर गऱ्यौँ भने यो पुरै ठाउँमा चाहिँ हाम्रो अझै उम्रिन्थ्यो, पछि यतापट्टिको चाहिँ भागमा धेरै पानी आएर गहिरो भागमा पानीले खाइदियो, अरू सबै भागमा यत्तिकै बाक्लो छर्नुपर्छ, योभन्दा धेरै आएर बाक्लो नै होइन यत्तिकै बाक्लो छर्नु भयो भने त्यो झार पनि झ्याप्पा आउनु दिँदैन सागले, साग निरन्तर निस्किन्छ। धेरै भागमा हाम्रो यस्तै राम्रो छ, कोही कोही भागमा पानीले खाएको छ, ठिकै छ। यहाँ अरू 2-3 खेती छन्, हामीसँग घन्टा पनि राम्रै छ, होइन तपाईँहरू देख्न सक्नुहुन्छ यो घन्टा हो। हल्ला थत्तेरै किराको र मल अब अलिकति दिन छ, यसरी हामीले मल यो दिइसकेपछि यो घन्टा पनि आउँछ। र यस्तै विविध कृषिका सम्पूर्ण जानकारीको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले कृषि सम्बन्धीका धेरैभन्दा धेरै ज्ञानहरू लिनुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।